यस्तो हान्नु न भाइको च्यानल लाइक शेयर सब्स्क्राइब गर्नु सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप यु गाइज आर फाइन। म पनि सन्चै छु, होप सो हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो आजको भ्लग चाहिँ अब मैले घरबाट स्टार्ट गरिनँ, अब साथीहरूले पनि बोलेर छन्। आज अनप्लान्ड भ्लग भयो कि यो, साथीहरूले भने गरेर जाउँ भनेर अब आज जान लागेको। तर कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज हामी हरियो झरना भनिन्छ अरे, अब तपाईँ त्यहाँ गएर देखाइहाल्छु। अब त्यही झरना जान लागेको, एकदम राम्रो छ अरे ठाउँ होइन। अब हेरौँ कस्तो लेट्स सी अब कस्तो हुन्छ। अहिले चाहिँ हामी म मात्रै होइन, मेरो 4-5 जना साथीहरू जानेछौँ। त्यतिखेर रेकर्डिङ चाहिँ गर्न पाइनँ। मेरो मभन्दा 2 ब्याच सिनियर दाइ हो, मेरो दिदीको साथी पनि हो। अब त्यो दाइ र हाम्रो चाहिँ अब छुट्टै राइड हुँदैछ फेरि। अब त्यही तिहारतिर जाने भनिरहनु भएको छ, दाइ पनि हल्का बिजी भएर हो। तिहारतिर जाने भनिरहनु भएको छ। अब तिहारतिर गाइस खतरा मजा आउँछ यहाँ तिहारतिरको भ्लग। अब कहाँ जाने त्यो चाहिँ प्लान छैन अहिलेसम्म फिक्स भएको। दाइसँग म पछि फेरि कुरा गरिहाल्छु फेसबुकमा। सो अहिले हामी कहाँ जाने भने हामी डुम्डुमे ल। अहिले चाहिँ हामी अब साथीहरू अब घर जाने भनेको साथीको साथी त्यहाँ डुम्डुमे मन्दिरमा आएर बसिरहेको रहेछ। डेटिङ स्पोट पनि हो त्यो मन्दिर होइन। तर अब हाम्रो भ्लग चाहिँ गाइस अब यो दाइसँग म दाइहरूसँग छुट्टै बनाउँदैछु। हामीले अब कहाँ जाने प्लान त भने छैन अहिलेसम्म, तर जाने भनिरहेछौँ। अब त्यहाँतिर गइन्छ गाइज, लास्टै रमाइलो हुनेवाला छ। मभन्दा 2 ब्याच सिनियर दाइ हो, आफ्नै फ्रेन्ड जस्तो मान्नुहुन्छ। उमेरले त भाइ हो, अब हामीलाई के रमाइलो चाहिएको, दाजुभाइ जाँदाखेरि झन् छुट्टै रमाइलो हुन्छ। जाम त फेरि यो भर्खर दसैँ सकेर पनि होला, यस्तो जाम छ नि बाटो त। घाम छ त पानी पर्नु लाग्यो। तिनीहरूलाई अब घाम पाइदिए पानी पर्न लागिरहेको थियो, फेरि यस्तो घाम लाग्यो नि। सो केटाहरू चाहिँ हामी 5 जना जाँदैछौँ। 3 जना अगाडि नै गाडीमा गइसक्यो, म र अनि मेरो साथी गणेश। हामी 2 जना चाहिँ बाइकमा जाँदैछौँ। र अगाडि पुगिसक्यो माइक्रोमा। किन माइक्रोमा गएको भन्दाखेरि चाहिँ बाइक चाहिँ आज मिलेन। केटाहरूको आफ्नै पर्सनल बाइक पनि छैन, यो पनि मेरो पर्सनल बाइक त होइन। त्यही पनि तिनीहरूको बाइक चाहिँ मिलेन। त्यही भएर हामी 2 जना यो बाइकमा, 3 जना माइक्रोमा जाँदैछन्। आजको भ्लग चाहिँ गाइस जोस् सबै भ्लग चाहिँ मैले इन्टरटेनिङ भनेर चाहिँ, त्यही पनि आजको भ्लग पनि छुट्टै रमाइलो हुन्छ। हजुरहरू लास्टसम्म हेरिदिनु होला। अहिले यहाँबाट बागमती 17 किलोमिटर छ। हामी चाहिँ अहिले हरिवन जान लागेको। यहाँबाट अराउन्ड 8 किलोमिटर हरिवन छ, त्यहाँबाट भित्र 6 किलोमिटर त्यो झरना छ अरे। अब कता छ त्यो त मलाई थाहा छैन एक्ज्याक्टली। अब म पनि अहिलेसम्म गएको छैन त्यो झरना चाहिँ। अब साथीहरू पनि अब जाने भने त्यही पनि रमाइलो हुन्छ गाइस। जस रमाइलो गर्नुपर्छ। अब साथी भनेको चाहिँ अब पछि अब 2 वर्षपछि 4 वर्षपछि कहाँ जान्छन् त्यो थाहा हुँदैन। रमाइलो भनेको यति बेलै गर्ने हो गाइस। त्यही भएर आज लास्ट रमाइलो हुनेवाला छ। आज हाम्रो अनएक्सपेक्टेड प्लान भयो कि यो। आज बिहान साथीहरू केटाहरूले जाउँ भन्यो। म पनि अब के भ्लगको एउटा कन्टेन्ट पनि हुन्छ, म पनि जाउँ भन्ने। केटाहरूले पनि जाउँ भनेपछि के नजाने भन्नु।
भर्खर हामी हरिण आइपुग्यौँ अब हरिणबाट यहाँबाट त एराउन्ड 6 किलोमिटर छ त्यो त 6 किलोमिटर चाहिँ अब कता कुन साइड जाने त हामीलाई थाहा छैन हामी केटाहरू सब यहाँ छौँ हामीले यहाँनिर अब यसो खाजासाजा खान्छौँ होइन केटा यता एउटा गिटार मस्तले गिटार बजाइरहेछ केही पनि छोड्दैन हामी अब खाजासाजा खान्छौँ अनि त्यसपछि 6 किलोमिटर कता हो त थाहा छैन अब 6 किलोमिटर जान्छौँ अब केटाहरू थाहा होला नि होइन 6 किलोमिटर कता छ थाहा छ कुन साइड छ भन्दा पारिपट्टि भन्दा ए अब पारिपट्टि जान्छौँ अब एकचोटि तपाईँलाई खाजा खाइसकेको यो हाम्रो लोकल हो है गाइस लोकल त होइन सक्यो ल ल हुँदैछ क्या बिस्तारै आउँछ कि अलिअलि na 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 जीने दो सारी उम्र हम मर के जी लिए बस तो अब हमें जीने दो ना ना na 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 give me some sunshine give me some rain give me another chance गणेश बजा बजा क्या पे हैन क्या पो सिलास राखो जुना दाउरा क्या पोलाई क्या म ट्याबल दिन्छु दिनस त युनिटी थाहा हुन्छ आँखा मजल जली आँखा मार्केट काया बना न माया तिमीले हो यो लाइसेन्स थन्कै बाला झुलाउला मायाले बोलाउला ए भाइ भाइ मेरो गिटार नबजा स्ट्रिङ चुटिन्छ भाइ भाइ त 5 6 रुक बजाउनु त अहिले चाहिँ हामी उता हरिणको त झर्न जान लागेको अब केटाहरू सबैजना जाने भने चाहिँ अब जाँदाखेरि चाहिँ मासु रोस्टको लागि तयार गर्नुपर्ने थियो अनि त्यसको लागि चाहिँ हामीले मसलाहरू केही ल्याएको थिएनौँ त्यो दाइले धेरै हेल्प गर्नुभयो थ्याङ्क यू दादा वेलकम अनि दाइ लाइक सेयर एन्ड सब्सक्राइब भनिदिनु पर्यो तपाईँले यसो भाइको च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु भन्नु न भन्नु यति भन्नु भाइको च्यानल लाइक सेयर सब्सक्राइब गर्नु भन्नु यहाँ आएर खाजा खाएको होइन हरिण पनि भिजिट गर्न सक्नुहुन्छ हरिणको ठ्याक्कै कतापट्टि छ ल दाइ भनिदिनु त कुन साइडमा छ कता भनिदिनु त कृष्ण मन्दिरको तल रोड साइडमा भोरगल जाने बाटोमा अब नेक्स्ट टाइम आयो भने दाइ स्योर हामी यहीँ आउँछौँ होइन ल दाइ बाई यत्रो राइड गरेर यत्रो थाक्यौँ अब यहाँ रेस्ट गर्दैछौँ पुरा अफरोड छ हेर्नु हजुरहरू पनि हेर्न सक्नुहुन्छ ठाउँ एकदम बबाल छ गाइज हजुरहरू पनि भिजिट गर्न सक्नुहुन्छ यहाँ टावर अलि आउँदैन रहेछ साथी त्यो उता गयो रुखमा चढेर फोन गरिरहेछ ठिक छ ठाउँ एकदम अब अहिलेसम्म त एकदम अहिलेको जर्नी एकदम अफरोड पनि छ एकदम खतरा लागिरहेछ बवाल बाटो एकदम अफरोड छ हजुर पनि सक्नुहुन्छ एउटा बाइकमा 3 जना त्यही पनि यस्तो अफरोड यो मेमोरेबल डे हुने भयो क्या आजको के हो यो त बाटो त एकदम हेरेर हुन्छ हजुर पनि जय शम्भो
बवाल गुफा जस्तो रहेछ ठाउँ बवाल गाइस केटा ल अपलोड खतम भयो गाइस अहिले हामी त्यो ठाउँ हेर्न आएको छौँ एउटा साथी उता छ अनि दुईटा साथी उताबाट हिँड्दै आउँदैछन् हामी त्यहाँ पुरा ठाउँ हेर्न आएको ठाउँ एकदम बवाल रहेछ गाइस हेर्न सक्नुहुन्छ कडा हामी त्यहाँ यहाँ बसेर अहिले रमाइलो गर्छौँ यता खोला यता हाम्रो बिच हेर्न आएको ठाउँ एकदम बवाल लाग्यो अब केटाहरू पनि आउँदैछन् रमाइलो गर्नुपर्छ यो आजको एकदम आज चाहिँ एउटा बुफर ल्याउने बिर्स नत्र बवाल हुन्थ्यो होइन त्यो पनि केही छैन मोबाइलले पनि काम चलाउनु पर्छ साथीहरू भएपछि छुट्टै रमाइलो हुन्छ होइन सो अब मिल्थे बाद सो हामी चाहिँ अहिले यहाँ आइसक्यो होइन हाम्रो डेस्टिनेसन तिन त त्यो झरना भनेको झरना त होइन रहेछ यहाँ हल्का सानो खोला रहेछ त्यहाँ चाहिँ केटाहरू पुरा यहाँ छन् दाउरा बोक अब सेको बनाउनुपर्छ केटाहरू त यहाँ चुलोको लागि यहाँनिर सेको बनाउनको लागि यहाँ केटाहरू यहाँ गरेको यहाँ ठाउँ भयो अनि हामीले चाहिँ एउटा कुरा यसरी कोही पिकनिकहरू आइसकेपछि चाहिँ हामी कहिले फोहोरहरू देख्यौँ है त्यस्तो नगर्ने होला गरिदिनु है हामीले चाहिँ एक्स्ट्रा प्लास्टिक लिएर आएको छौँ किनभने फोहोर भइसकेपछि सबै त्यसमा हाल्ने भनेर अनि हामीले कहिले पनि त्यस्तो धेरै प्लास्टिकको पेपरहरू उयोहरू लिएर आएको छौँ खानाको लागि पेपर बोकेर छौँ सबै हाम्रो आफै यहाँ हाम्रो गिटारिस्ट यहाँ यो काम गर्नु छैन कामचोर चेको कामचोर सो हामी त्यहाँ भनेको डेस्टिनेसन त अब झरना त आउन पाएनौँ होइन झरना छैन त्यही पनि यहाँ अगाडि खोला रहेछ मैले तपाईँलाई यहाँ देखाइसकेँ खोला रहेछ अब हामी यहाँनिर खोलाको साइडमा हामी यहाँनिर रमाइलो गर्दैछौँ ल अब यहाँ काम धाम यहाँ यसो सघाउनु पऱ्यो केटाहरूलाई पनि केटाहरू यहाँनिर त अघिदेखि यहाँनिर पुरा 1 घन्टादेखि यहाँ प्रोसेसमा छ आगो बाल्न यहाँ चिसो दाउराले गरेर बलेको छ नि एउटा यहाँ यो मोबाइल तताउनु लाग्यो होला मोबाइल सेकाएर छ यहाँ केटाहरूको स्व्याग छुटेछ कि त्यो बोतल बाल्यो भने सबै बल्छ कि एउटा दाउरा केटाहरू सबै कामचोर छैन यहाँ 2 जना बाहेक 2 जना कामचोर देखेँ मैले यहाँ भिडियोबाट तेरो फुल्छ फाइनली आगो बल्यो होइन यत्रो मेहनतको बाद फाइनली आगो बल्यो हामीले चाहिँ प्लास्टिकहरू धेरै बोकेर लिएर आएको थियौँ कि किन प्लास्टिक ल्याएर पोल्युसन गर्नु भनेर नबनेपछि क्या खोज खाज गरेर जति प्लास्टिक छ सबै ल्याएर आगो बाल्दिउँ प्लास्टिक आगो बाल्नु हुँदैन तर बाहिर त्यतिकै प्लास्टिकहरू यताउता हुनु भन्दा आगो बालेर एउटा जसरी यो प्लास्टिक भन्ने कुरा यो डिकम्पोज हुँदैन कि गाइस त्यही भएर हामी बालेर सिधै हुन्छ बाल्नु पनि हुँदैन होइन त्यो पनि के गर्नु अब आगो बाल्नु त पर्यो फाइनली 1 घन्टा पछि यहाँनिर आगो ह्यापन जिङ्गा ल आगो बल्दैछ एकछिन आगो बनाउँदिउँ त्यसपछि हाम्रो सेकुवा केटाहरू झिर बनाउन उता हात धुन गएछन् खोलातिर सेकुवा रेडी हुँदैछ केटाहरू पुरा जेनदार छन् हाम्रो केटा एउटा त यहाँ काम छु हाम्रो यहाँ गणेश सर यहाँ सेकुवा झिरमा हाल्दै हुन्छ मासु अर्को यहाँ झिरसँग के काम यहाँ त काम खोज्न कहीँ जानु पर्दैन आफै निकाल्दैछन् केटाहरू
मलाई यार यस्तो पाराले कहाँ हुन्छ यार बाल्नै परेको नि केटाहरू बनिसक्यो अब यति बाँकी छ 3:30 भइसक्यो कुन गीत आउँछ गाइदिनु ल यारी का तोहफा तेरा वाह वाह जीवन मेरा ए दिल में आया है अरे मैं तो हारने पाली तुमको क्या चाहिए गुल्लो गुल्लो मिठो मिठो आयो फागुन महिना बोलाई बोलाई जिस्काइरहन्छन् मासुरी र ऐना केही लाग्छ केही पाए जस्तो जिन्दगीको रङ्गीन दिन अझै आए जस्तो यस्तो हान्नु ल बाजे ल ल बाई पहिला पहिला कसलाई खाने आफूले गनेन पुरा त अगाडि खाइहाल्छ हामी चारजना यसलाई के भन्छ रे के हान्न लाग्यो तैँले ल ल त आइज यहाँबाट आउँदो रहेछ ल कुद ल दामी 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 सेकअप पनि रेडी भइसक्यो अब स्ट्यान्डर्ड कुर्सी चाहिँ छैन हामीसँग अब पार्टी टाइम गाइस सो फाइनली सेकअप रेडी भइसक्यो अब खाजा खाने हो बिहान हामी 10 बजीतिर आएको होइन खोलाको साइडमा आएको ठाउँ पनि चिसो रहेछ दाउराहरू पनि केही पुरा चिसो दाउरा रहेछ वहीँबाट ल्याउनु पर्ने रहेछ त्यही अब भिजेकै दाउराले अब जसरी भए पनि यताउता गरेर बनायो जस रमाइलो भइरहेछ आजको दिन गाइस एकदम मेमोरेबल हुनेछ यता हाम्रो मनिष मेरो मनिष सर यता गणेश सर आज त सागर सार्थक सार्थक ब्रदर यता हाम्रो निरज ब्रदर यहाँ चाहिँ गिटार बजाउँछ ल आज गाइस वाइल्ड रमाइलो भइरहेछ होइन आज 5 बजिसक्यो अब 6 बजे घर पुगिन्छ आधी घन्टा 1 घन्टा त खानै लाग्छ नो गाइस अब एकचोटि तपाईँलाई खाने बेला भेट्छु अब खाजा रेडी भइसकेको छ केटाहरू यहाँ पुरा बस केटा हो हामी 4 जना 5 जना यसले आफूलाई बिर्सिन गर्नु के रे आफूलाई गर्न बिर्सिएछ के खायो अब लास्ट रमाइलो भयो होइन केटाहरू पुरा अब हामी अब जाने सुसारमा छौँ अब जानुभन्दा अगाडि केटा सबैजना यो फोहोर एकदम सफा गर्नुपर्छ सबै अघि नै भनेको थियौँ त त्यो हामीले फोहोर गरेको त हामी सफा गर्दै जान्छौँ पहिलाको फोहोर पनि हामीले त्यहाँनिरसम्म पार्दैछौँ होइन अब सब सफा गर्नुपर्छ ल अब हामी एकचोटि फोहोर टिपेर अब तपाईँलाई एकचोटि म गोप्रोमा भेट्छु
डढेछ मासु ए त्यो लास्टमा राखिदिनु निकालेको थिएन ल गएको है हामी बाई गएको Here's my banja. Nirajan Pokhrel लगाउन भाइरल हुनुपर्छ ट्रेन्डिङमा आउनुपर्छ ट्रेन्डिङ 1 मा शेयर हान्नु पर्यो है शेयर हान्नु पर्यो 1 मिलियन सब्स्क्राइबर विदिन 1 month सो फाइनली गाइस म अहिले घर आइसकेँ आजको दिन एकदम मेमोरेबल भयो हामी 5 जना गथ्यौँ 5 जना पनि गाइस एकदम रमाइलो भयो रमाइलो साथीहरू भएपछि त उस्तै रमाइलो हुन्छ हजुरलाई पनि थाहा नै छ सो गाइस सपोर्ट मी keep loving keep watching if you are new then please subscribe my channel and hit the bell notification bell icon so then be safe ride safe bye